हाम्रो बलिङ एटेक चाहिँ निकै राम्रो छ हैन। अनि विकेट अहिले जुन किसिमले खेलिराखेको छ नि, आज डे म्याच पनि थियो। डे म्याचमा निश्चित रूपले स्पिनरलाई खेल्न गाह्रो हुन्छ जस्तो लागेको थियो। त्यही हुनाले हामीले बलिङ एटेकलाई अलिकति मजबुत पनि बनाएका थियौँ। र अर्को कुरो के पनि थियो भन्दाखेरि यो विकेटमा हामीले फर्स्ट म्याच खेलेका थियौँ। यो विकेटको विषयमा केही जानकार पनि थियौँ हामी हैन। मलाई लागिरहेको थियो कि सेकेन्ड इनिङमा चाहिँ नि गाह्रै हुन्छ। एउटा लगभग 140 सम्मको टोटल बनायो भने कुनै पनि टिमलाई चेज गर्न गाह्रो हुन्छ जस्तो लागेको थियो। त्यो नहुनुपर्ने कोल्याप्स थियो त्यो हैन। अब त्यसमा पनि हामीले निश्चित रूपमा काम गर्नुपर्छ भविष्यमा, किनभने एकचोटि लागिरहेको थियो कि हामीलाई जब सिम्सन थियो हैन, मिलिन्द पनि विकेटमा थियो। लगभग 4 देखि 5 विकेट त हाम्रो 2-3 ओभरमै गयो हैन। लगभग हामी 180 सम्म पुग्ने आँकडा सोचिरहेको थियौँ, तर टिमलाई यति कठिन भयो कि 140 पुर्याउन पनि धौधौ भयो हैन। तर पनि बोर्डमा 140 कटेपछि हामी मानसिक रूपमा के सोचिरहेको थियौँ भने हामी सक्छौँ यो टोटललाई डिफेन्ड गर्न। कारण निश्चित रूपमा हाम्रो एउटा की प्लेयर हो हैन, एउटा अनुभवी प्लेयर पनि हो। उसबाट जहिले जहिले जे चिज चाहिए हुन्छ हामीलाई, चाहे बलिङमा होस्, लास्ट म्याचमा ब्याटिङमा दियो हैन, उसले हमेसा दिइ नै रहेको छ। एउटा एज अ लिडर उसले चाहिँ नि टिमलाई राम्रो लिड पनि गरिरहेको छ। समग्र रूपमा भन्नुपर्दाखेरि टिमको बलिङ र अझ फिल्डिङ पनि एकदम स्तरीय भइरहेको अवस्था छ, सुध्रिरहेको अवस्था छ। यस्तो हुन्छ, अब आज तेस्रो विन गर्यो भन्दैमा हामी चाहिँ नि ढुक्क बस्नु पनि हुँदैन हैन। टुर्नामेन्ट को अहिले लिग राउन्डको अझ पनि हामीसँग म्याचेस बाँकी छ। त्यो जतिवटा म्याच बाँकी छ त्यसलाई प्रत्येक म्याचलाई एउटा एउटा फाइनलको रूपमा हामी खेल्छौँ हैन। त्यो दुईटै म्याच जितेर सकेसम्म अङ्क तालिकामा पहिलो हुने कोसिस गर्छौँ। क्रिकेटमा कस्तो हुन्छ भन्दाखेरि कहिलेकाहीँ यस्तो किसिमको घटनाक्रम पनि चल्छ के, किनभने हामीलाई रन बनाउनु छ नि त 4 ओभरमा लास्ट तेज रन बनाउनु पर्ने थियो। तेज रन बनाउने उद्देश्यको साथै ब्याटिङ गर्दाखेरि त्यसरी विकेट झर्या हो। त लास्टमा त हामीलाई केसम्म बाध्य भयो सोच्नलाई हामी अल आउट नहौँ, जसोतसो 1-2 रन जोडेर भए पनि एटलिस्ट 147-48 पुगे पनि हामी फाइट गर्छौँ भन्ने सोच्यौँ। त्यो क्रिकेटको त्यो उनै हो के। अब त्यो लागिरहेको भए केही नभए पनि 180 देखि 175 देखि 180 चाहिँ नि मजाले बोर्डमा लाग्थ्यो। गजबै भयो उसको इनिङले नै वास्तवमा हाम्रो टिमलाई आज उकासेको, किनभने हाम्रो स्टार्ट पनि त्यति राम्रो भएको थिएन हैन। जुन स्टार्ट खोजिरहेको थियौँ त्यो राम्रो भएन। सुरुवात राम्रो भए पनि अनलक्कीली आकाश त्रिपाठी रन आउट भएपछि हामी केही बेर भनौँ न अब स्पेसली ढलमलाएका थियौँ 3-4 ओभरसम्म। त त्यही पनि पछि हामीले पावर प्लेमा 6 ओभरमा 39 रनसम्म बनायौँ हैन, कम ब्याक गऱ्यौँ। सबभन्दा राम्रो पक्ष के रह्यो भन्दाखेरि मिलिन्द र सिम्सनको जुन पार्टनरसिप रह्यो, त्यही नै म्याच आज जित्नुको कारण रह्यो।